phoenix, born from the ashes. I take care of my own. Torn down where I sat. नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो रियल स्टेटमा. आज पनि हामी हजुरको सामु एउटा नयाँ प्रोपर्टीका साथ आएका छौँ. सो हजुरले इन्ट्रोमा हेरिहाल्नु भयो, आज हामीले एउटा जग्गा लिएर आएका छौँ. यो चाहिँ हाम्रो एउटा एकदमै प्राइम लोकेसन छ यो जग्गा चाहिँ, तपाईँको चाहिँ इनसाइड रिङ रोडको प्रपर्टी हो है. सो फर्स्टमा चाहिँ अब जग्गाको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ सानो डिस्क्रिप्सनबाट म जग्गाको मतलब कुराहरू गरेर चाहिँ अनि भिडियोलाई स्टार्ट गर्छु. सो फर्स्टमा चाहिँ लोकेसनको कुराहरू, यो लोकेसन चाहिँ हाम्रो जग्गाको लोकेसन चाहिँ खुसिबुमा पर्छ है. सो खुसिबु टाउन प्लानिङ एरियामा पर्छ अनि यसमा दिएको बाटो चाहिँ हाम्रो त्यही पिच फिटको बाटो दिएको छ है. सो बाटो चाहिँ तपाईँको अलरेडी पिच भइसकेको छ. सो ढलपानी बत्ती सबैको फुल्ली व्यवस्था भएको हाम्रो यो जग्गा छ है. सो यसमा दिएको मोडा चाहिँ हाम्रो दक्षिण मोडाको छ है. सो दक्षिण मोडा भएपछि चाहिँ त्यस घामहरू तपाईँले घर बनाउनु भयो भने चाहिँ घामहरू लाग्ने नलाग्ने यताउति त्यस प्रब्लम्स हुँदैन, त्यस घामहरू मजा लाग्ने हिसाबले तपाईँले घर चाहिँ बनाएर चाहिँ बस्नुहुन्छ है. अनि अर्को कुरा आउँछ, अब यो घरको यो घरबाट मेन हाइवे जुन चाहिँ मेन हाम्रो सोरुखुट्टे चोकको कुराहरू है. सो यो जग्गाबाट चाहिँ हाम्रो सोरुखुट्टे चोक चाहिँ तपाईँको त्यही 600 देखि 700 मिटरको डिस्टेन्समा मात्रै पर्छ है. सो जग्गा चाहिँ एकदमै राम्रो छ. सो प्राइम लोकेसन छ, यसको क्षेत्रफल चाहिँ 9 आना एक दामको छ है. सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु. तर बिफोर स्टार्टिङ द भिडियो, इफ इनकेस तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने चाहिँ यो नम्बर छ, प्लिज यसमा कन्ट्याक्ट गर्नुहोला. यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ है. सो अनि अर्को इम्पोर्टेन्ट कुरा, अहिले चाहिँ देशमा तपाईँको फेरि देशमा अझै पनि कोरोनाको महामारी फैलिरहेको छ है. सो म सबैलाई के भन्न चाहन्छु भने, तपाईँ इफ इनकेस तपाईँ बाहिर निस्किनु भयो भने चाहिँ सेनिटाइजर मास्कको प्रयोग चाहिँ गरेर चाहिँ मात्रै निस्किनु होला है. सो अन्यथा बिना काममा चाहिँ बाहिर ननिस्किनु होला. सो कोरोना चाहिँ अहिले एकदमै महामारी फैलिरहेको छ है. सो अझ पनि फेरि लकडाउन हुने जस्तो पनि कुराहरू भइरहेको छ है. सो त्यही भएर चाहिँ सबैजना सेफ भएर बस्नु होला, घरमा बस्नु होला है. ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु. सो लेट्स गो. ओके, फर्स्टमा चाहिँ अब जग्गाको टुर चाहिँ अब फर्स्टमा चाहिँ बाटोबाट सुरु गरौँ है. सो तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा है. सो बाटो चाहिँ हाम्रो एक्ज्याक्टली 20 फिटको बाटो दिएको छ अनि जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, सबै तपाईँको पिच पनि भइसकेको छ, ढलपानी बत्ती सबैको व्यवस्था भएको छ है. अनि देखिरहनु भएको छ तपाईँले जग्गा है. सो जुन चाहिँ वाल छ, त्यो वाल गेट भएको छ है. त्यो चाहिँ पुरै यो चाहिँ हाम्रो जग्गा हो है, यसो भित्र पर्छ. सो तपाईँलाई चाहिँ म भित्र गएर नै जग्गाको सबै टुर पनि गराउँछु है. सो ओके, देख्न सक्नुहुन्छ तपाईँले जग्गा चाहिँ हाम्रो यही हो. अनि अहिले चाहिँ मलाई फेरि एउटा एक्ज्याक्टली तपाईँको यति नै मोडा हो, यति फिट यति लम्बाइ भनेर चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन है. अब मैले अनुमानित रूपमा चाहिँ तपाईँलाई भन्न सक्छु, तर अनुमानित रूपमा भनेर चाहिँ अब केही मिस्टेकहरू हुनसक्छ. सो त्यही भएर चाहिँ म अनुमानित रूपमा पनि तपाईँलाई भन्दिनँ है. सो एक्ज्याक्टली अहिले चाहिँ मलाई अब यसको अगाडिको फेसको कति फिट छ, पछाडि लम्बाइ कति फिट छ, मलाई चाहिँ अहिले एक्ज्याक्टली थाहा छैन है. सो इफ इनकेस तपाईँलाई यसको बारेमा बुझ्नु छ, यसको बारेमा तपाईँलाई थाहा हुनु छ, अझै पनि मैले केही डिटेल्सहरू मिस आउट गरेको छु भने चाहिँ यो नम्बर छ है. सो यो नम्बरमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ. यसमा कल गरेर चाहिँ तपाईँले जस यसको बारेमा डिटेल्सहरू चाहिँ मलाई सोध्न सक्नुहुन्छ है. सो म तपाईँलाई चाहिँ म मजाले नै यसको बारेमा डिटेल्सहरू है सो सबै म दिन्छु. अनि ओके, यति नै थियो तपाईँले देख्नुभयो जग्गा है. सो हाम्रो दक्षिण मोडाको जग्गा हो. सो यो चाहिँ तपाईँको मेन, तपाईँले यो जग्गालाई चाहिँ तपाईँले अब कमर्सियल युजको लागि पनि युज गर्न सक्नुहुन्छ, प्लस अब तपाईँले एउटा रेसिडेन्टल एउटा बङ्गलो स्टाइलको घर बनाउँदा पनि हुन्छ है. सो यो एरिया चाहिँ तपाईँको एकदम प्राइम हब एरिया हो. सो तपाईँलाई थाहा हो छँदैछ एरिया कस्तो खालको हो भनेर. सो मेन हाम्रो सोरुखुट्टे चोक यो जग्गाबाट चाहिँ तपाईँको अहिले मैले भनिसकेँ 500 देखि 600 मिटर पर्छ है. सो ओके, अब मेन कुरा आउँछ यो जग्गाको प्राइसको. सो प्राइस चाहिँ अहिले कलाधनीज्यूले चाहिँ 70 लाख प्रति आना भनेर राख्नु भएको छ. र इच्छुकमानहरू आउनुहुन्छ, अब यसलाई मन पराउनुहुन्छ, लिने जस्तो कुरा भयो भने चाहिँ उहाँले त्यसमा पनि अलिकति नेगोसिएसनहरू चाहिँ केही गरिदिनु जस्तो पनि कुरा गर्नुभएको छ है. सो जग्गा यही हो, 9 आना एक दामको है. आई होप तपाईँलाई आजको हाम्रो भिडियो मन पर्ला. इफ इन केस तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने चाहिँ प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनु अनि धेरैभन्दा धेरैलाई हाम्रो च्यानललाई पनि सेयर गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला. हामी अझै पनि तपाईँलाई फ्युचरमा राम्रो राम्रो काम गर्ने बाचा र राम्रो राम्रो प्रपर्टी एउटा रिजनेबल प्राइस लगाउने बाचा गर्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु. हाम्रो रियल स्टेट जय नेपाल.